दर्शकमा अब यति बेला हेर्दै हुनुहुन्छ साझा टिभी फेसबुक लाइभ मार्फत। साझा डट टिभी हाम्रो वेबसाइट हो, यदि यहाँहरूलाई थाहा छैन भने साझा डट टिभी हाम्रो वेबसाइटमा गई विभिन्न कार्यक्रमका मनोरञ्जन कार्यक्रमदेखि लिएर कमेडी टिभी सोदेखि लिएर भिडियोदेखि लिएर नेपाली नयाँ र पुराना चलचित्रहरू हेर्न सक्नुहुनेछ। आज हामीसँग गेस्ट हुनुहुन्छ, हामी गेस्टसँग कुराकानी गर्न चाहन्छौँ। गेस्टको भिडियो देखाउने एकदम मन थियो, तर के गर्ने, दुईतर्फी इन्टरनेट फास्ट भइदिएन भने हामीलाई त्यो एकदम समस्या हुन्छ। हामी पनि भिडियो कल गरेका थिएनौँ अस्तिसम्मलाई, भिडियो स्ट्रिमिङ गरेका थिएनौँ, तर आजदेखि हामी भिडियो स्ट्रिमिङ गर्ने कोसिस गर्यौँ। भिडियो स्ट्रिमिङ गरेका छौँ तर कस्तो प्रब्लम आइरहेछ होला त्यो बारेमा पनि हामीलाई भनिदिनु, हामी सुधार गर्ने एकदम अवसर, हामी सुधार गर्नेछौँ, सुधार गर्नेछौँ। यदि सकेनौँ भने हामी अडियो भए पनि यहाँलाई स्मुथली नै देखाउनेछौँ भन्दै अब हामी हाम्रो गेस्टतर्फ लागौँ है। हामी कल गरौँ गेस्टलाई, कल गरिन्छ, रिङ गएको पनि सुन्न सक्नुहुन्छ यति बेला, हामी कल गरिरहेका छौँ उहाँलाई। अब कल गर्दा गर्दै अब उहाँको फोटो पनि राख्नु मन लाग्यो मलाई, कि पनि हामी फोटो डिस्प्ले गरौँ न त है, फोटो डिस्प्ले गरिदिउँ। आज हामीसँग हुनुहुन्छ एउटा, अब हामी फोटो तस्विर तपाईँहरूलाई देखाउँदैछौँ, तस्विर देखेर पनि कतिपय हाम्रो श्रोताहरूले चिन्न पनि सक्नुहुनेछ। विशाल कहाँ छ हाम्रो फोटो, एकदम डिस्प्ले गर्नु पऱ्यो नि। कुनवाला फोटो राखौँ त, यही फोटो राखौँ, तिमीलाई जुन राम्रो लाग्छ त्यही राख न, मैले पठाइदिएको छु कुन कुन भनेर, होइन त विशाल? मैले भर्खर भर्खर पाएको फोटो हो यो, अब हेरौँ हाम्रो दर्शकहरूलाई फोटो देखाउन गइरहेको छु, जस्ट एकैछिन होल्डमा बस्नु होला, होल्डमा भन्न मिलेन, एकैछिन रोक्नु होला है, कतातिर राख्नु, यतातिर, ओके, तल देखिराख्नु भएको छ। हामीले यहाँलाई भर्खरै स्क्रिनमा सेयर गऱ्यौँ उहाँको तस्विर। आज हामीसँग हुनुहुन्छ योजना पुरी, मिडिया पर्सन पनि हुनुहुन्छ उहाँ, साथै सिङ्गर पनि हुनुहुन्छ, हामी उहाँलाई वेलकम गर्न चाहन्छौँ। विशालजी वेलकम गर्नुहोस्। योजनाजी नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार, धेरै धेरै धन्यवाद, अनि साझा टिभी हेरेर बस्ने सबैजनालाई मेरो तर्फबाट नमस्कार। अब हजुरलाई म कलाकार भनौँ कि जर्नलिस्ट भनौँ कि मिडिया पर्सन भनौँ कि के भनेर म बोलाउँ? म सबैभन्दा पहिला चाहिँ गायिका नै हो, कलाकारै हो, हजुर, त्यसपछि मात्रै म चाहिँ मिडिया कर्मी हो, होइन, या म पनि हेरिरहेको थिएँ तपाईँहरूको साझा टिभी, सो एकैचोटि गएछ कि साउन्डलाई मैले अफ गरिदिइसकेँ। साझा टिभी एकछिन अफ गर्नु होला किनभने हामी इको आउँछ, अप्ठ्यारो आइरहन्छ या मैले बुझेँ। म सबैभन्दा पहिला चाहिँ गायिका नै हो, म लगभग एक दशक भइसकेको छ मैले गीत गाउन थालेको, आफ्टर एसएलसी नै हो, र त्यसपछि मात्रै म सञ्चार क्षेत्रमा, मैले रेडियोमा काम गरेँ, अहिले चाहिँ विभिन्न अनलाइनहरूमा छु, विशेष गरी वेस्ट नेपालमा यहाँले मैले पनि फेसबुकमा लाइभ च्याट गरिरहेको हुन्छु कलाकारहरूसँग, यही नै छ विशालजी। गीत सङ्गीत लाइनमा आउन कसरी प्रेरित हुनुभयो त? सानैदेखि इन्ट्रेस्ट थियो, होइन, कस्तो इन्ट्रेस्ट थियो भने एउटा मान्छे भएर यो धरतीमा जन्म लिइसकेपछि केही राम्रो काम गर्नुपर्छ, ताकि आफू नरहे पनि केही चिज अमर छोडेर जानुपर्छ भन्ने सोचाइ मलाई कसैले दिएको होइन, अट्टो आउँथ्यो, आफै आउँथ्यो म सानो छँदाखेरि, र त्यो बेलामा अनि मसँग के छ त भनेर मैले आफैले आफैलाई सोच विचार गर्दाखेरि चाहिँ मसँग मेरो एकदमै राम्रो आवाज छ, सबैले, मैले जब स्कुलमा गीत गाउँथे त्यो बेलामा मलाई टिचरहरूले साथीहरूले एकदमै तारिफ गर्नुहुन्थ्यो, अनि त्यसपछि मसँग भएको आवाज सबैभन्दा राम्रो चाहिँ यही आवाजलाई सदुपयोग गरौँ न भनेर गीत गाउन थाले, र गीत गाउन पनि असाध्यै मन पर्थ्यो, त्यही हो, त्यही कारणले गर्दाखेरि चाहिँ। कति वर्षको हुँदाखेरि यहाँले थाहा पाउनु भयो कि गीत गाउन सक्ने रहेछु भनेर? गीत गाउन सक्ने रहेछु भन्ने कुरा चाहिँ मलाई स्कुल पढ्दादेखि नै थाहा भएको थियो, अब सिक्नु पर्छ भन्ने कुरा चाहिँ जब म रेडियो एफएमहरू सुन्थेँ त्यो बेलादेखि चाहिँ मलाई थाहा भयो, र मैले सिक्न पनि आफ्टर एसएलसी नै थाले अब एसएलसी सकेपछि। गीत सङ्गीत लाइन, अब गीत सङ्गीतलाई एकदम हजुरले मन पराउने, स्कुल कलेज पढ्दाखेरि केही प्राइजेसहरू त्यस्तो पाउनु भएको थियो त? ए, प्राइजेसहरू त मैले धेरै पाउँथेँ, मैले नडाँटी भन्नुपर्दा मैले आफ्टर एसएलसी भयो विभिन्न रेडियोहरूमा, त्यो रेडियोको सोहरूमा पनि फोन गर्थेँ, त्यहाँ पनि गीत गाउने कार्यक्रमहरूमा म भाग लिन्थेँ, त्यहाँ पनि प्राइजहरू पाइरहेको हुन्थेँ, स्टिल मसँग छ, स्कुलमा पनि फर्स्ट सेकेन्ड थर्डमा एउटा पोजिसन मेरै हुन्थ्यो, जहिले पनि प्राय फर्स्ट हुन्थेँ स्कुल लेभलमा, अनि कलेजमा त अब प्राइजेस भन्दा पनि अब त्यो विभिन्न वेलकम प्रोग्रामहरूमा गीत गाइन्थ्यो, त्यो बेला पनि तारिफ नै पाइरहेको हुन्थेँ। अनि अब यो जुन सङ्गीतकार हुनुभयो, गीत गाउन थाल्नुभयो, अब पारिवारिक अब सपोर्ट कतिको थियो त?
सुरुवाती दिनमा थिएन। मेरो परिवार चाहनुहुन्थ्यो छोरी नर्स बनोस्, छोरी डक्टर बनोस्, छोरी ब्याङ्कर बनोस् भनेर, तर हजुर मेरो इन्ट्रेस्ट चाहिँ त्यतातिर थिएन कि मैले चाहिँ मैले गरेको कामले चाहिँ डक्टर नर्सको भन्दा राम्रो काम गरोस् भन्ने लागेको थियो। किनभने अब हामीहरू कलाकार हो, गीत गाउँछौँ, मिडियामा पनि त कति रोगीहरूलाई चाहिँ हामीले दुई शब्द बोलिदिएको भरमा, दुईवटा समाचार लेखिदिएको भरमा हामीले सपोर्ट गर्न सक्छौँ। हामीले स्टेजमा गएर विभिन्न कन्सर्टहरू आयोजना गरेर त्यो हजुर बिरामीहरूलाई पनि हामीले सपोर्ट गर्न सक्छौँ। त्यो हजुर कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ पछुतो छैन मैले त्यो पेसा नअपनाएकोमा। हजुर र ठिक छ, म्युजिक भनेको यस्तो कुरा हो जहाँ अब एउटा मानिस स्याड छ भने खुसी पनि हुनसक्छ र खुसी छ भने उसलाई गीतले सेन्टी पनि गराउन सक्छ, होइन त? एकदमै राइट भन्नुभयो। जब हामी एकदमै दुखी हुन्छौँ त्यो बेला चाहिँ हामीले एकदम सिरियस गीतहरू सुनेको खण्डमा चाहिँ हाम्रो आँसु झर्न सक्छ है। अनि जब हामी खुसी हुन्छौँ त्यो खुसीका गीतहरू सुन्यौँ भने अन्त धेरै खुसी बन्न सक्छौँ हामी। कहिलेकाहीँ गीतहरू पनि मान्छेलाई चाहिँ प्रेरणा बनिदिन्छ क्या। अब हजुर हामी देख्थ्यौँ नि जस्तै अब पहिले पहिले विभिन्न पार्टीहरूले पनि गीत सङ्गीतको माध्यमबाट चाहिँ मान्छेहरूको मन परिवर्तन गरेको र गीत सङ्गीतकै माध्यमबाट मान्छेहरूको सोचाइ पनि परिवर्तन गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि खुसी हुँदा दुखी बनाउने र दुखी हुँदा खुसी बनाउने क्यापेसिटी सङ्गीतसँग हुन्छ। अनि हजुर आफैले गीत पनि लेख्ने गर्नुहुन्छ या गीत मात्रै गाउनुहुन्छ? नाइ नाइ, म गीत गाउँछु, विशेषतः मेरो आवाजको कामहरू गर्छु। मैले रेडियोमा काम गरेँ, म हजुर टेलिभिजनमा काम गरेँ, मैले चाहिँ विभिन्न अनलाइन सोजहरू चलाइरहेको हुन्छु। म हजुर आवाजको काम मात्रै गर्छु, आजसम्म लेखेको कम्पोज गरेको चाहिँ छैन। अब भोलि आयो भने त्यस्तो फिलिङ्सहरू आयो भने हेरौँ के हुन्छ। हजुरको आवाज मैले जसरी गीत सङ्गीतमा सुनिरहेको थिएँ तर आज बोल्दाखेरि चाहिँ एकदम फरक छ, एकदम त्योभन्दा नि एकदम मिठो लाग्यो मलाई चाहिँ आज ला मेरो गीत सङ्गीत भन्दा पनि मिठो लाग्यो, मेरो गीत पनि लाग्यो पक्कै मलाई चाहिँ। होइन हो। यहाँको गीत सङ्गीत तिन पनि चारजना पक्कै पनि बढी राम्रो गीतहरू छ, मिठो गाएको छ। छु होइन, मैले 30 गीत पनि गाएको छु। 4 सालदेखि गाउन हजुर थालेको, यो सालसम्म 2 वटा गीतहरू भयो 30 को, र अरू थुप्रै गरी मेरो 3 बढी गीतहरू छ। अहिले भर्खरै मैले मेरो सेकेन्ड सोलो एल्बम समर्पण एकदमै तयारी अवस्थामा छु, रिलिज गरेको छैन। किनभने केही कार्यक्रमहरू छ हामीहरूको पनि, यो 14 फेबमा भयो, 18 फेबमा चाहिँ उता पूर्वतिर अनि दार्जिलिङमा कार्यक्रमको कारणले गर्दाखेरि अलिकति प्रमोसनमा टाइम हुँदैन भनेर, त्यसपछि चाहिँ एल्बम रिलिज गर्ने सोचमा पनि छु। र ठिक छ, माया गरिदिइरहनु भएको छ जे होस्, मेरो आवाजलाई मैले गीत गाउँदा होस्, मैले बोल्दा होस्, दर्शकहरूले श्रोताहरूले माया गरिदिनुहुन्छ, यसमै म खुसी छु। अब नयाँ एल्बम रिलिज गर्दैछु भन्दै हुनुहुन्छ कि हामी त्यो एल्बमको कुनै गीत तपाईँलाई मन परेको गीत केही 2-3 लाइन सुन्न सक्छौँ? सेयर सक्नुहुन्छ। मेरो अब यही सन्डे चाहिँ सुटिङ हुँदैछ एउटा गीतको, हजुर हामी त्यसमा काउन्टडाउन मैले दिन्छौँ आफै है त। मोडलिङ पनि गर्दैछु। वेट, मैले वेट सर, मैले आफैले मोडलिङ गर्दैछु। मेरो को हजुर मोडल कृष्ण अधिकारी हुनुहुन्छ, के अधिकारी। ओके र यो चाहिँ मैले एकदम आशा गरेको गीत पनि हो। म कतिको शब्द पो बिर्सिन्छु कि, त्यही पनि म यहाँहरूलाई सुनाउँछु। त्यो एल्बममा 2 वटा चाहिँ एक्सक्लुसिभ चाहिँ एकदमै राम्रो राम्रो गीतहरू रहेको छ। हजुर अरू त पुरानै, मतलब केही समय अगाडि मैले एउटा एउटा भिडियो रिलिज गर्दै चाहिँ तपाईँहरूमा सार्वजनिक गरेकी थिएँ, हजुर हजुर र म अलिकति अब सन्डे सुटिङ हुँदै म सानो टुक्रा सुनाउँछु अनि अर्को पनि एकछिन सुनाउँछु है। हस् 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 हामी ओके काउन्टडाउन दिन्छौँ है त। ओके श्योर। 1, 2, 3 गो। म त बस्नै नसक्ने झौरे नाची, म त सक्दै नसक्ने झौरे नाची, नेपाली छोरीमा नक्कली मोरीमा, नेपाली छोरीमा नक्कली मोरीमा, एकै छिन्टो लाउँछु रे सपनी मै बोलाउँछु रे, पनि मै बोलाउँछु रे। यसको चाहिँ सन्डे सुटिङ छ। हजुर हजुर सक्यो? हजुर मैले त निकाल्नु अझै सुनौँ सुनौँ भयो नि त गीत त। मैले सबै बिर्सेँ क्या, म सुनाउँथे होइन, हजुर अलिकति सुनौ। यसो अर्को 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 अझै चर्चित गीत तपाईँको एउटा आफूले मन परेको एउटा याद भएको गीत सुनौँ त। मेरो एउटा मेसेज मेसेज पनि बोकेको छु त्यो गीतमा, र एकदमै राम्रो छ गीत, धेरैजनाले मन पनि पराउनुहुन्छ। युट्युबमा योजना पुरै सर्च गर्नुभयो भने पनि मेरो धेरै गीतहरू सुन्न सक्नुहुन्छ। हजुर मैले सर्च गरेको पनि थिएँ भर्खर मात्रै पनि, मैले धेरै देखिरहेको थिएँ हजुरको भिडियो म्युजिकहरू एकदम देखिरहेको छ। हजुर
हजुर, त्यो अलिकति सुनाउँछु ल। एकदमै धेरै दर्शक श्रोताले माया गर्नु भएको, मन पराउनु भएको एउटा मेसेजेबल गीत पनि हो है, र तपाईँहरूको पनि आफ्नो मान्छेहरूसँग झगडा पर्यो भने यो गीत सुनाउनु भयो भने झट्ट झगडा पक्कै पनि है। ओके ल ओके, ओके हामी गाउन मनी दिनुपर्छ नदी थालेछु मैले त। र स्टार्ट गर्नुहोस् है त। ओके, मनै त हो मायालु मायालु ला ला ला, मनै त हो मायालु, कहिले काही गर्छ लफडा, परलको आगो हो तिम्रो र मेरो, परलको आगो हो तिम्रो र मेरो झगडा झगडा। थ्याङ्क यू। एकदम राम्रो गीत, यो त लिरिक्स पनि एकदम राम्रो छ यो गीतको, एकदम फेमस भएको गीत भन्नुभयो। श्रोताले त्यसै मन पराइदिनु भएको चाहिँ नरहेछ कि, यो गीत सुनेर पनि हामी थाहा पायौँ होइन। हजुर एकदमै, अब यो त माया गर्नेहरूको महिना भनिन्छ फेब्रुअरीलाई होइन, सो यहाँले पनि यो गीत गुनगुनाएर आफ्नो मान्छेहरूलाई पकाउन सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। अब अहिले त सिडी किनिदिनुहोस् पनि भन्दिनँ, गीत सङ्गीत सेयर गरिदिनुहोस् होइन, यही नै हो। अब के भन्ने है, गाह्रो छ सङ्गीत क्षेत्रमा भने जस्तो सजिलो चाहिँ छैन। अब आज गीत गाउँछु भोलि हिट हुन्छु भन्ने सपना चाहिँ देख्दा चाहिँ एकदमै गाह्रो हुने रहेछ, त्यस्तै त्यस्तै हो। अनि यहाँको जन्म ठाउँ चाहिँ कहाँ हो नि? मेरो जन्म ठाउँ मोरङको राजघाट हो। अनि अर्को प्रश्न के छ भन्दाखेरि, के हामी अब एक ठाउँबाट जन्मियो होइन, अब एउटा जुन यो सङ्गीत यात्रा कुनै पनि कला क्षेत्रमा जाँदा, के हामी काठमाडौँ नै जानुपर्छ त्यो गर्नको लागि, हामी सक्सेस हुनुको लागि? एकदमै, यो चाहिँ अब कुनै तपाईँ युद्ध गर्दा जित्न चाहनुहुन्छ भने त मैदानमा जानु पर्यो नि होइन, कि काठमाडौँ मात्र मैदान हो त? होइन यस्तो हुन्छ, अब यहाँ धेरै सबैजना प्रोफेसनल हुनुहुन्छ होइन, गीतकार सङ्गीतकार सबैजना यहीँ हुनुहुन्छ क्या। तपाईँले मफसलमा अब अहिले प्रविधिले अलिकति सजिलो चाहिँ बनाइदिएको छ, यसरी हामी लाइभ कुराकानी गरिरहेको छौँ, यो पनि प्रविधिको कारणले गर्दाखेरि हो। अब यो कुराहरू चाहिँ केही वर्ष अगाडि सम्भव थिएन, अहिले सम्भव भएको छ। तपाईँहरूसँग सोसियल नेटवर्कको कारणले गर्दाखेरि यसरी कनेक्ट भएर तपाईँहरूसँग यसरी इजी तरिकाले म एउटा आफ्नो घरमा बसेर आफ्नो रुममा बसेर कुराकानी गरिरहेको छु होइन, प्रविधिले सजिलो बनाएको छ। त्यही पनि सङ्गीत भन्ने चिज चाहिँ हामीले जसरी सुन्दा गीत सजिलै सुन्छौँ, तर सुनेको जति सजिलो चाहिँ छैन, किनभने जब एउटा स्टुडियोमा गीत गाउन जानुपर्ने हुन्छ, त्यहाँ बस्ने रेकर्डिस्ट पनि एउटा गीत राम्रो बनाउनको लागि प्रोफेसनल हुनुपर्छ, एउटा बाजा बजाउने मान्छे प्रोफेसनल हुनुपर्छ, एउटा चाहिँ एरेन्ज गर्ने मान्छे प्रोफेसनल हुनुपर्छ, एडिट गर्ने मान्छे प्रोफेसनल हुनुपर्छ, भिडियो खिच्ने मान्छे प्रोफेसनल, एभ्रिथिङ चाहिँ यहीँ भएको कारणले गर्दाखेरि चाहिँ काठमाडौँमा सबै कामहरू गर्न सजिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ यो मैदान हो। सो म्युजिकको लागि चाहिँ काठमाडौँ नै सबै मान्छे भएको कारणले गर्दाखेरि काठमाडौँ नै सही ठाउँ हो। जसरी पहिला हामी एउटा गीत सङ्गीत निकालेपछि हामी एउटा सिडी बनाइन्थ्यो, एउटा पिआरबिटी सिआरबिटी हुन्थ्यो, अहिले त्यो चलन चाहिँ छैन। जसरी अहिले हामी युट्युबमा हालिन्छ नि, त्यो कुराले कतिको एफेक्ट पारेको छ त नेपाली मुभी इन्डस्ट्री, म्युजिक इन्डस्ट्री एज अ होल, कतिको एफेक्ट पारेको छ त? यसले चाहिँ मान्छेहरू समक्ष सजिलो एक्सेस भएको छ युट्युब होइन, युट्युबलाई हामीले पोजिटिभ तरिकाले लिनुपर्ने हुन्छ। अझै डिजिटल मार्केटहरूलाई चाहिँ अझै व्यवस्थित तरिकाले लाने हो, सिस्टममा लाने हो भने चाहिँ अझै सजिलो हुन्छ। सिआरबिटी पिआरबिटीको कुराकानी पनि पछिल्लो समय यसलाई व्यवस्थित पार्ने भनेर चाहिँ एउटा सङ्घ संस्थाहरूले पनि भनिरहनु भएको छ, सायद केही मात्रामा व्यवस्थित होला भन्ने हामी आशा पनि गरौँ। अब सिडीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब नेपालमा त सिडी किनेर सिडी डिभिडी किनेर चाहिँ हेर्ने सुन्ने प्रचलन एकदमै कम छ, सायद संसारमा पनि यही नै भइरहेको होला, किनभने अब इन्टरनेटको एक्सेसले गर्दाखेरि चाहिँ विदेशतिर चाहिँ हलिउड बलिउडतिर सिस्टम राम्रो छ, सिस्टमले गर्दाखेरि कलाकारहरूलाई चाहिँ आर्थिक कुराहरू पुग्ला। अब हाम्रो देशमा चाहिँ इन्टरनेट छ, सबै ठाउँमा त यो पनि पुग्न सकेका छैन, र इन्टरनेट छ, जहाँ इन्टरनेट छ त्यहाँ पनि डिजिटल मार्केट सिस्टममा नआएको कारणले गर्दाखेरि चाहिँ कलाकारहरूलाई अझै पनि गाह्रो चाहिँ छ। आशावादी बनाऊ कि हामी केही समयपछि यो समस्याहरू चाहिँ सल्भ हुनेछ। हामी पक्कै पनि यो नयाँ नयाँ टेक्नोलोजी युज गरेर हामी संसारको जुनसुकै विदेश स्वदेश जहाँ पनि कुनामा हामी पपुलर त हुन्छौँ, हाम्रो गीतहरू धेरै वर्ल्ड वाइड नै सुनिन्छ, तर यसमा कतिको फाइनेन्सियली हामी स्ट्रङ हुन सकिन्छ त?
फाइनेन्सियली स्ट्रङ हुन चाहिँ नेपाली सङ्गीत क्षेत्रमा एकदमै गाह्रो छ है। अब कन्सर्ट हुन्छ, एउटा राम्रो आय स्रोतको माध्यम भनेको कन्सर्ट मात्रै हो पछिसम्म। युट्युबबाट पनि एकदमै कम पैसा आउँछ फ्रेङ्कली भन्नु पर्दाखेरि चाहिँ, कति पुगे पनि के हुन्छ एकदमै कम कम पैसाहरू आइरहेको हुन्छ युट्युबमा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ कलाकारलाई पछिल्लो समय राम्रो भइरहेको भनेको नेपालमा हुने विदेशमा हुने कन्सर्टले नै हो। अब कन्सर्टमा पनि हातमा गन्न सक्ने केही कलाकारहरूलाई चाहिँ एकदमै राम्रो छ, अरूलाई चाहिँ अब विभिन्न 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 बहानामा एकदमै कम कम पैसा दिने अनि कमै डिमान्ड गरे पनि भने जस्तो गरी ऊ नगर्ने होइन, त्यस्तो त्यस्तो कुराहरू छ। त्यस्तो सजिलो चाहिँ छैन फाइनेन्सियली सङ्गीत क्षेत्रमा। यदि हामी हातमा गन्न सक्ने सङ्ख्यामा पुग्यौँ भने चाहिँ सायद सजिलै हुन्छ, एउटा घर बनाउन एउटा गाडी चढ्न चाहिँ सायद सजिलो हुन्छ। पक्कै पनि यो हाम्रो नेपालमा अझै पनि त्यो विकास हुन सकेको छैन। केही गर्नु खोज्यो कि कसैले खुट्टाले हान्ने अथवा अब म्युजिक निकाल्यो पाइरेसी गरिदिने, यो धेरै गाह्रो भएको थियो। तर अहिले अलिकति यो युट्युब आएको हुनाले सायद धेरै सिङ्गरहरूलाई अलिकति भए पनि केही भए पनि राहत त मिलेको छ जस्तो लाग्छ मलाई। भले पैसा थोरै आए पनि खास यो युट्युबको सिस्टम अलिक डिफ्रेन्स छ, किनभने नेपालबाट हेर्दाखेरि अलिक कम आउँछ पैसा, युएसबाट हेर्दाखेरि अलिक बढी आउँछ, किनभने बाहिरको एडभर्टाइजरहरूले धेरै पे गरे हुन्छ जुन एडभर्टाइज गर्दाखेरि, त्यो भएको कारणले पनि हो खासमा। अब सङ्गीत क्षेत्रमा गाह्रै छ म ठिक छ, तपाईँ यो मिडिया क्षेत्रमा लाग्नु भएको कारण चाहिँ के, कसरी इन्सपायर हुनुभयो मिडिया क्षेत्रमा छिर्नुको? हजुर, समग्रमा सबै क्षेत्रहरूमै नेपालमा चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्न सक्यो र जान्यो भने अगाडि बढ्न पनि सकिन्छ। हेर्नुहोस् मैले त्यता पनि कुरा जोडिहालेँ। र मिडियामा कसरी इन्सपायर भयो भन्नुहुन्छ भने, जब मैले 2065 सालमा एल्बम म र तारा लिम्बु दिदी मिलेर एउटा एल्बम निकालेको थियो न्यु वे भन्ने, त्यसको घरै हाम्रो पूर्वाञ्चल भन्ने गीत एकदमै राम्रो भएको थियो। त्यो बेला नै हामीले 80,000 बनाएको भिडियो थियो, त्यो भिडियो पनि राम्रो भएको थियो। त्यो बेला हामीसँग नलेज थिएन कि युट्युबलाई पनि अथोरिटी आफूले लिएर मात्रै दिनुपर्छ भन्ने कुराहरू के पनि थाहा थिएन। त्यो बेला मसँग मेरो सुन थियो, मैले त्यो बेचेर चाहिँ आफ्नो एल्बमको कामहरू गराएको थिएँ। इच्छा शक्ति भनेको त्यति तीव्र हुन्छ हेर्नुहोस्। र त्यो एल्बम जब निकालेर चाहिँ विभिन्न मिडियाहरूमा बोलाइयो, विभिन्न मिडियाहरूमा म गएँ, जाँदाखेरि मैले रेडियोमा इन्टरभ्यू दिँदा दिँदै मलाई पनि के फिल भयो भने, मैले पनि रेडियोमा मेरो आवाज यसरी नै बेच्न सक्छु होला भन्ने मलाई फिल भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब 65-67 सालमा काठमाडौँ आइयो, अब सङ्गीतकै लागि अनि पढ्नको लागि भनेर, म मोरङको मान्छे। अनि आइसकेपछि चाहिँ अब मेरो अङ्कल हामी सँगै थियौँ, अनि अङ्कलले मलाई फाइनेन्समा काम खोजिदिनु भएको थियो सुरुवाती दिनमा, किनभने म कमर्स पढिरहेको थिएँ बाचलर सेकेन्ड इयर बिबिएस, काम गर्नुपर्छ भन्नुभयो। मलाई 10 to 5 बसेर एउटा फाइनेन्समा अनि पछि ब्याङ्कमा जानुपर्छ भन्नुहुन्थ्यो। काम गर्ने र भनेर मेरो मनमा कस्तो कस्तो लाग्यो। अनि त्यसपछि मैले एङ्करिङको ट्रेनिङ लिएँ, त्यो ट्रेनिङबाट नै म सेलेक्ट जस्तै भएको थिएँ। अनि त्यसपछि म रेडियोमा काम गर्न थालेँ, अनि रेडियोमा काम गर्दै नै मैले धेरै कुराहरू सिकेँ। सबैभन्दा पहिला 1 महिना मैले रेडियो राजधानीमा काम गरेँ, त्यसपछि 2 वर्ष मैले रेडियो अडियोमा काम गरेँ, सिजिएनसीमा काम गरेँ। त्यसरी काम गर्दै जाँदाखेरि अब चाहिँ धेरैजनाले मलाई, अनि एक दिन इन्टरभ्यू लिनुभयो साप्ताहिकको कृष्ण भट्टराई दाईले, रेडियोमा मात्रै काम गर्ने र योजना तिमीसँग चाहिँ नि टेलिभिजनमा गर्ने क्यापेसिटी पनि मैले देखाएको छु, लुक्स पनि राम्रो छ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसपछि मात्रै म इम्प्रेस्ड भयो, ऊ टेलिभिजनमा पनि जानुपर्छ क्या भन्ने फेरि चाहिँ त्यो बेला भएको थियो। अनि त्यसपछि मैले एउटा टेलिभिजनमा पनि काम गरेँ 6-7 महिना। त्यही हो, नेपालमा मिडियामा पनि गाह्रो छ इस्टाब्लिस्ड हुनको लागि। फाइनेन्सियल्ली चाहिँ एकदमै अब धेरै च्यानलहरू खुलेका छन्, तर एउटा मिडिया कर्मीलाई पाल्न चाहिँ उनीहरूलाई पनि गाह्रो छ। नामहरूको मात्रै बढी छ नेपालमा, यहाँहरूलाई पनि थाहा भएकै कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ म ओएस नेपालमा आबद्ध छु, त्यहाँ चाहिँ लाइभ च्याट गरिरहेको हुन्छु मैले तपाईँहरूले जस्तै। प्रेरणाको स्रोत चाहिँ मेरो सुरुवाती दिनमा रेडियो नै भयो। रेडियो पनि स्पेसल्ली कान्तिपुर एफएममा इन्टरभ्यू दिँदालाई एमसी दाईको चाहिँ म सानैदेखि फ्यान हो। स्पेसली हेम दाई चाहिँ म रेडियोमा बोल्न जानको लागि इन्सपायर दिने चाहिँ ठुलो व्यक्तित्व हुनुहुन्छ। हजुर, अब म यहाँ कमेन्ट हेर्दैछु, हाम्रो दर्शकहरूले पठाउनु भएछ। प्रदीप राज थालाले दुबईबाट हेलो भन्दै हुनुहुन्छ, राजेन्द्र अधिकारीज्यूले मिठो सङ भन्नुभएको छ, अनि हाम्रो पुरन पुवारज्यूले एउटा सङ रिक्वेस्ट गर्नुभएको छ तपाईँले गाउनुको लागि।
त्यो रिक्वेस्ट गर्नुभयो, मैले एउटा गीत गाउने रिक्वेस्ट गर्छु, नेपाल देश छ र कतै भन्ने गीत गाइदिनुहोस् प्लिज। मैले मेरो आवाजमा केही समय अगाडि मैले कभर टाइपमा भिडियो पनि बनाएको थिएँ। यो गीतलाई चाहिँ रामकृष्ण ढकालदाले गाइसक्नु भएको छ र पछिल्लो समय मैले पनि गाएँ। नेपाल देश छ र कतै बोलको गीत युट्युबमा माया गरिदिइरहनु भएको चाहिँ राष्ट्रिय गीत हो। मैले राष्ट्रिय गीत पनि दुइटा गाइसकेका छु, अहिले चाहिँ म नेपाल देश सुनाउँछु है। उहाँको लागि स्पेसली कसको लागि भन्नुभयो, कसले रिक्वेस्ट गरेको भन्नुभयो? हाम्रो हुनुहुन्छ पुरन पुवार। ओके, पुरनजीको लागि स्पेसली अनि हजुरहरूको लागि र जसले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूको लागि। नेपाल देश छ र कतै भनी मलाई सोधा, नेपाल देश छ र कतै भनी मलाई सोधा, मनभित्र आगो जल्यो उसको कुरा सुन्दा, मैले भने सगर माथा हिमालयको देश, जहाँ जन्मे गौतम बुद्ध त्यही हो नेपाल देश, जहाँ जन्मे गौतम बुद्ध त्यही हो मेरो देश। अनि किन राम्रो स्वर थियो होइन त विप्लव? म त एकदम फ्यान भएँ, झन् म युट्युबबाट भन्दा नि अरू लाइभ सुन्दाखेरि झन् फ्यान भएँ म त। अलिक चिसो छ, चिसोमा फ्यान चाहिएन नि त होइन? विशेष गरी हामी यो कार्यक्रम फर्मल्ली भन्दा पनि अलिकति इन्फर्मल्ली गराउन चाहेका छौँ, त्यसैले चाहे उताबाट पनि नर्भस फिल नहोस्, हामीबाट पनि नर्भस फिल नहोस् होइन, मजाले कुरा गर्ने होस् भन्ने हजुर। पक्कै पनि हामी त्यही भएर हामीले यहाँसँग मजाले कुराकानी गरिरहेको छ, हामीलाई डर भने लागिरहेको छैन, मजा आज तर अब हामीसँग एउटा ऱ्यापिड फायर राउन्ड छ है। म एउटा क्वेसन सोध्छु, यहाँले झट्टै जवाब दिनु होला। ओके, तपाईँलाई एकदमै मन पर्ने सिंगर को होला, आफू बाहेक है? मेल सिंगर, मेल कि फीमेल? मेल, मेल मेल भनेपछि नारायण गोपाल। अनि फीमेलमा तारा देवी धन्न आफै भन्नु होइन पक्कै पनि, अरूले जज गर्ने आफूलाई त होइन। अनि अहिलेको जुन मुभी इन्डस्ट्रीको हाम्रो एक्टर एक्ट्रेसहरू हजुरलाई कुन मनपर्छ? नयाँ आइरहनु भएको चाहिँ प्रियङ्का कार्की एकदमै मनपर्छ। अनि त्यसपछि हाम्रो हिरोमा चाहिँ अहिले पछिल्लो समय एकदम डेब्यु गर्नु भएको छ पुष्पा खड्का। पुष्पा खड्का दर्पण छाया 2 को होइन? अब तुलसी घिमिरेको फिल्महरू राम्रै भइरहेको हुन्छ, एउटा राम्रो फिल्म इन्डस्ट्रीमा राम्रो परिचय बनाइरहनु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ। सो अब डेब्यु गर्नु भएको छ पुष्पजीले, अनि अरू हिरोइनहरू नयाँ नयाँ हुनुहुन्छ, गीत पनि अब पहिला रिलिज भइसकेको राम्रो छ, सायद दर्शक श्रोताको मन जित्न सफल फिल्म भन्छ। हजुर, एउटा मिडिया लाइनमा पनि छिर्नु भयो होइन, मिडिया लाइनमा एकदम राम्रो इन्सपायर हुने जस्तो व्यक्तित्वको हुनुहुन्छ त? मिडिया कर्मीहरू धेरैजना हुनुहुन्छ जोबाट म इन्सपायर भए। मैले पहिले हेर्ने व्यक्तित्व हुनुहुन्थ्यो, म सानै थिएँ क्यारे, उहाँ यो संसारमा त हुनुहुँदैन। एकजना पहिले भन्नुपर्दा इन्द्र लोहनी हुनुहुन्थ्यो, उहाँको कार्यक्रम चलाइ मलाई एकदमै मन पर्थ्यो, त्यो एग्रेसिभ कुराहरू पनि राम्रो लाग्थ्यो। अनि पछिल्लो समय भूषण दाल सर पनि एकदम राम्रो लाग्ने, अनि हाम्रो दिशा निर्देश चलाउने सर विजय कुमार हजुर, उहाँ पनि एकदम राम्रो लाग्ने, उहाँहरू चाहिँ म एकदम मनमा। अनि पछिल्लो समय चाहिँ सुरज सिंह ठकुर एकदम मन पर्थ्यो, उहाँ अहिले फिल्म लाइनमा लाग्नु भयो क्यारे। उहाँको एउटा प्रोग्राम पनि छ क्यारे परिवर्तन भनेर, अझै पनि दिइरहेको छ होला सायद। पहिला चाहिँ कल कान्तिपुर दिन्थ्यो होइन त? आउने प्रोग्राम भएको भएर हामीलाई नोटिस गरेको थियो, अब यो परिवर्तन एक हप्तामा एकचोटि मात्र आउँछ, त्यसैले सायद नोटिस नगरेको किनभने मुठीमा संसार छ होइन, एक औँलामा संसार छ नि त, मोबाइलमा सबै कुराहरू आइहाल्छ।
सो त्यही भएर यसरी तपाईँहरूले के भन्छ प्रविधिलाई एडप्ट गर्नुभएको छ नि त यो त। पक्कै भने फेसबुकले चाहिँ जस एउटा मान्छेको लाइफमा चाहिँ अलिक भाइटल रोल खेले जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन भन्नुहोस् न। एकदमै राम्रो कुराहरू दिएको छ, लिन सक्यो भने फेसबुकले हामीलाई धेरै कुराहरू दिएको छ, नेगेटिभ पनि छ पोजिटिभ पनि छ। एउटा फेसबुक छ एउटा पोजिटिभ लिनु पर्यो नि त। हरेक कुरा छ, अब आफूले कसरी लिने हो त्यो कुरालाई त्यसैमा भर पर्छ होइन त। पक्कै पनि अब हामी अब सायद कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, यहाँलाई हाम्रो दर्शकहरूले हेरेर बसिरहनु भएको छ, के भन्न चाहन्छु दर्शकहरूलाई? म यही भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, मन पराइदिनुहोस्। नेपाली सबै जो जसले राम्रो गरिरहनु भएको छ, राम्रो गर्नु भएको छ भने अरूलाई राम्रो गराएछ भने दुई शब्द बोलिदिनुहोस्, राम्रो गर्नु भएको छैन भने दुईवटा शब्दहरू फेसबुकमा इनबक्स गर्नुहोस्, मलाई तपाईँको यो कुरा राम्रो लागेन अनि तपाईँको मलाई यो गीत चाहिँ यहाँनिर मन परेन, यस्तो भयो, अब यस्तो गीत लिएर आउनु न है भन्ने टाइपको मेसेजहरू चाहिँ फेसबुकमा योजना पुरी गरेर सर्च गरेर चाहिँ इनबक्स गर्न सक्नुहुन्छ। फेरि साथी बन्न सकेन भनेर चिन्ता नगर्नु होला, फेसबुकले पनि लिमिट दिएको छ, 5000 भन्दा बढी साथी बनाउन पाइँदैन होइन। सो त्यही कारणले गर्दा इनबक्स गर्नुहोस्, मन पर्छ राम्रो लाग्छ भने फलोअरमा बस्नुहोस्, पेज पनि छ, पेजमा लाइक गर्न सक्नुहुन्छ। र धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई हजुर, अनि हाम्रो पेजमा चाहिँ लाइक गर्दैन भन्ने र साझा टिभीको पेजलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्, किनभने उहाँहरूले प्रविधिलाई एडप्ट गरेर यसरी नेपाली कलाकारहरूलाई चाहिँ तपाईँहरू समक्ष लिएर आउने काम गर्नुभएको छ। एकदमै राम्रो काम, तपाईँहरूको आगामी दिनमा पनि अझ धेरै प्रगति गर्दै जानुहोस्। साझा टिभीलाई मेरो तर्फबाट धेरै धेरै बधाई, हजुरको माया, हजुरको यस्तै माया पायो भने हामी अगाडि बढ्नेछौँ नि त होइन त। पक्कै पनि, अब तपाईँले तपाईँहरूले यति राम्रो गर्नुभएको छ, माया नपाउने त चान्स नै छैन, किनभने प्रविधिलाई बुझेर एडप्ट गरेर अघि बढिरहनु भएको छ। सो अघि बढ्नुहोस्, शुभकामना। अब हजुरले पनि त्यो गरिराख्नु भएको छ, हामीले हेरिरहेका छौँ। ओएस नेपाललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने त्यही मार्फत हामीले हजुरहरूलाई भेट्यौँ होइन। अनि अब के भयो भन्दाखेरि, अब हामी काठमाडौँभन्दा बाहिर छौँ, सबै कलाकार सङ्गीतकार सबै उतै हुनुहुन्छ, हजुरले त भिडियो गर्ने मौका पाउनुहुन्छ, हामीले भिडियो गर्ने मौका पाएको छैनौँ हाम्रो इन्टरनेटको प्रब्लमले गर्दा नेपालमा। यहाँलाई कस्तो लाग्छ इन्टरनेट अब कति अझै कति वर्ष लाग्छ हाम्रो पनि स्मुथ हुन, हामी पनि भिडियो कल गर्न पाऊँ हाम्रो कलाकारहरूसँग, कति टाइम लाग्छ अझै यो एडप्ट हुनुको लागि? मेरो फोरकास्ट नेपालको मौसम फोरकास्ट गरे जस्तै चाहिँ नहोस् होइन। अब यति धेरै इन्टरनेट कम्पनीहरू आएको छ पछिल्लो समय, किनभने मेरै घरमा पनि इन्टरनेट बिग्रियो भने यस्तो भयो, मेरोमा आइदेऊ बनाइदेऊ भन्दाखेरि केही सल्भ हुन्छ प्रब्लम भने, यति धेरै इन्टरनेट कम्पनीहरू आइरहेका छन्, कम्पिटिसन भइरहेको छ, सायद धेरै लाग्दैन होला मेरो विचारमा, तपाईँहरू एक वर्षभित्रमा चाहिँ भिडियो च्याटमा जान सक्नुहुन्छ, मेरो शुभकामना पनि। यति धेरै इन्टरनेट कम्पनीहरू आएको छ, सो सबैजनाले अब स्ट्रङ बनेर अघि बढेन भने गाह्रो छ, हाइली कम्पिटिसन छ, हामीले वर्ल्ड लिङ्कको एकदम फास्ट इन्टरनेट जोड्छौँ, हामीलाई कुनै प्रब्लम छैन, तर जहाँ उतापट्टिको प्रब्लम छ, दुईतर्फी नभएसम्म त पक्कै पनि यो हुँदैन सम्भव होइन, अब दुईतर्फबाटै हुनु पर्यो, हामी आशा गर्छौँ। अब हामी नेक्स्ट टाइम जब हामी योजना पुरीसँग हामी इन्टरभ्यू लिख्छौँ त्यतिखेर चाहिँ हामी भिडियो कलै गर्नेछौँ, अब हजुरले एक वर्ष भन्नुभयो, हामी एक वर्षभित्रै यहाँसँग भिडियो च्याट गर्नेछौँ, टाढा बसेर हामी देखाउँछौँ, हामी काठमाडौँ आउनै पर्दैन यो कुराको लागि, साक्षी चाहिँ हाम्रो सब श्रोताहरू हुन्छ साक्षी चाहिँ। म केही कुरा सोधौँ तपाईँहरूलाई, हजुर सोध्नुहोस्। तपाईँहरू भ्याली बाहिर हुनुहुन्छ कि देश बाहिर हुनुहुन्छ? हामी अहिले नेपालभित्रै छौँ, भ्याली बाहिर छौँ, तर देश बाहिरको हाम्रो टिभी हो खास, अहिले अहिले भर्खरै म बाहिरबाट आएको हुनाले मैले यहीँ भैरवमा बसेर हामी कार्यक्रम चलाइरहेका छौँ, र निकट अब भैरवै बस्नुहुन्छ कि फेरि बाहिर जानुहुन्छ? होइन, म अब केही हप्ता दुई तिन हप्ताभित्र म जाँदैछु बाहिर, बाहिर गएर पनि यसलाई निरन्तरता दिनुहुन्छ? बाहिर गएर हजुर, यहाँ मेरो भाइ हुनुहुन्छ, यहीँ भैरव बस्नुहुन्छ, उहाँले पनि चलाउनुहुन्छ, मैले पनि चलाउँछु, त्यसरी नै दाजुभाइ मिलेर चाहिँ यो खालको कार्यक्रम सुरु गर्नुभयो। हजुर जस, अहिले चाहिँ हामी एभ्री डे गरिरहेका छौँ, अब बिस्तारै अब यसलाई चाहिँ अब एभ्री विक गर्छौँ होला सायद। ओ
ओके हुन्छ, एकदमै राम्रो गर्नुभएको छ, ऑल द भेरी बेस्ट। सायद नेपाली हजुर कलाकारहरूलाई अघि अझै बढाउँदै जानु होला, हजुर बाहिर गएर पनि अझ धेरै देशको माया हुन्छ अरे बाहिर सुने अनुसार, अरे भन्नै पर्दैन, अरे भन्नै पर्दैन, यहाँभन्दा बढी माया हुन्छ। यहाँको मान्छेलाई नेपालको केही पनि मतलब छैन जस्तो लाग्छ कुनै कुनै ठाउँहरूमा, तर हुन्छ नि हामीलाई अह त्यति माया छ हाम्रो नेपाली सङ्गीत क्षेत्र भन्नुहुन्छ या नेपाली मुभीहरू भन्नुहुन्छ, धेरै नै हेर्छन् जस बाहिरको मान्छेहरू, धेरै नै माया गर्छन् कलाकारहरूलाई। बाहिर भन्नाले अमेरिका बस्नुहुन्छ, हजुर कुन ठाउँमा बस्नुहुन्छ अमेरिकाको? म न्युयोर्कमा छु, ए न्युयोर्क सिटीमा हुनुहुन्छ, हजुर न्युयोर्क ठिक सिटीमै छ, छु। राम्रोसँग जानुहोस्, देशलाई माया नमार्नुहोस् है। माया न माया मार्ने भएको त आउँथेन होला नि, म वर्षे पछि आइरहेको छु। माया नमारेर त हामी आज सिङ्गर र आर्टिस्टहरूसित यसरी गफगाफ गरिरहेछौँ नि त, होइन त? असाध्यै खुसी लाग्यो तपाईँहरूसँग कुरा गरेर मलाई। हजुर हामीलाई पनि खुसी लाग्यो, एउटा मिडिया कर्मीसँग हामी मिडिया कर्मीले नि कुरा गर्न पायो, हुन त एकदम यहाँ सिङ्गर हुनुहुन्छ, म फ्रेन्ड मिडिया कर्मी भन्दिनँ। ओके म सिङ्गर नै हो फर्स्टमा, तपाईँ फर्स्ट आइडेन्टिटी सिङ्गर। अब जाँदै जाँदै अब हामीले अब यहाँको गीत पनि बजाउनेछौँ, हामीले भिडियो यहाँको भिडियो हाम्रो दर्शकहरूलाई देखाउनेछौँ। तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। र आशा छ यहाँको भविष्य एकदम उज्जवल होस्, अझै राम्रो गर्नुहोस्, अझै राम्रो गीतहरू निकाल्नुहोस्, हामी यहाँको गीत पनि बाहिर बसेर पनि सुन्न पाऊँ, हेर्न पाऊँ भन्ने छ ओके मेरो श्योर, इच्छा। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू हामीसित लाइनमा आउनुभयो, धेरै धेरै धन्यवाद। र हजुर साझा टिभी चाहिँ हेर्न नभुल्नु होला, अहिले एकछिन लाइक हामी पनि गर्नुपर्छ है त, मैले गरिसकेको छु लाइक, सो कसैले हेर्दै हुनुहुन्छ अब आफ्नो साथीहरूलाई सेयर गर्नु, होइन डबल अनि फेरि लाइक गर्नु भने डबल लाइक गर्नु भने अनलाइक हुन्छ नि, लाइक गरिसक्यो भने अवश्य पनि। ल थ्याङ्क यू भेरी मच, गुड नाइट, टेक केयर, बाय बाय। ओके थ्याङ्क यू। यति बेला हामी योजना पुरीसित कुराकानी गऱ्यौँ, एकदम रमाइलो हुनुहुँदो रहेछ, फ्रेङ्क हुनुहुँदो रहेछ उहाँ चाहिँ। अब हामी एउटा गीत प्ले गर्छौँ कि के गर्छौँ? हजुर फ्रेङ्क हुनुहुन्छ, म अलिकति स्क्रिनमा अटाएन जस्तो छु, होइन अलिकति यता सरमा। कस्तो लाग्यो यहाँलाई कुराकानी? योजना पुरी, योजना पुरी हो क्या सायद, योजना पुरी सिङ्गर, मिडिया यङ आर्टिस्ट हुनुहुन्छ, एकदम यङ आर्टिस्ट हुनुहुन्छ, निकै नै रमाइलो कुराकानी गऱ्यौँ, निकै नै रमाइलो मान्छे हुनुहुँदो रहेछ, यसरी लाइभ बोल्न पाउँदाखेरि म पनि निकै नै खुसी भएँ। भोलिका दिनहरूमा पनि अझै हामी नयाँ नयाँ पुराना पुराना आर्टिस्टहरूसँग पनि कुराकानी गर्नेछौँ इन्टरभ्यूमा, पक्कै पनि हामीलाई अब आर्टिस्टहरूले कतिको सपोर्ट गर्नुहुन्छ, होइन आज जस्तै योन्जना पुरीले हामीलाई सपोर्ट गरेर लाइनमा आउनुभयो अनि जस्तो हाम्रो एउटा प्रमोसन पनि भयो, होइन एउटा पेजको प्रमोसन पनि भयो, सबैको प्रमोसन भयो, एउटा हाम्रो आर्टिस्टहरूको पनि प्रमोसन भयो, यस्तै गरी साथ दिनुभयो भने उहाँको गीत पनि हामी प्रमोट गर्नेछौँ। यो मात्र होइन कि हामी हाम्रो हाम्रो हाम्रोलाई मात्र हेर्दैनौँ, यो त हामी उहाँहरूकोलाई खास भनेको के हो भन्दाखेरि, हामी यो प्रोग्राममा चाहिँ न्यू अपकमिङ आर्टिस्ट जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी एकदम धेरै सपोर्ट गर्छौँ, न्यू अपकमिङ आर्टिस्ट, त्यसको साथसाथै पुरानोको पुरानोलाई पनि नयाँ भिडियोहरू रिलिज भएको पनि उहाँको हिस्ट्रीहरू पनि सोध्छौँ नि त, होइन एउटा म्युजिक लाइनमा आउनलाई धेरै बाधा अडचन आयो होला एउटा लाइफमा, होइन के म्युजिक इन्डस्ट्रीमा आउँदाखेरिको उहाँको हिस्ट्री पनि हामी सुन्ने गर्छौँ, होइन त विशाल? पक्कै पनि। अब पनि हामीले योन्जना पुरीजीकै गीत बजाउनु पर्छ, लेटेस्ट सङ बजाउनु पर्छ, अघि नै भनिहाले दे एउटा नेपाल देश छ र कतै भनेर गाउनु भएको छ, यो राष्ट्रिय झल्काउने गीत हो, यहाँले कभर सङ भन्नुभएको सायद, होइन कभर सङ गाउनु भएको, हामी त्यही कभर सङ बजाउँछौँ उहाँको गीत, त्यसपछि हामी हाम्रो कार्यक्रमलाई पुनः सुरुवात गर्नेछौँ। आउँदैछ पर्खिनु होला, म खोज्दैछु उहाँको गीत, नेपाल देश कहाँ छ र भनेर गाउनु भएको छ, नेपाल हामी बाहिर गए पनि घरमै भए पनि जहाँ भए पनि नेपाल प्रतिको माया हाम्रो मनमा सदा भएर रहनेछ, सधैँ भएर रहनेछ, बिल्कुल सधैँ भएर रहनेछ। त्यसो हिरो राखिरहेको टेक्निकल हाम्रो होइन छैन, अब यति बेला हामी बजाउन गइरहेको छौँ, यहाँ अलिकति खोज्दैछु म यहाँ हाम्रो भिडियो अडियो के छ हालत भन्ने, हामी अब देखाउनेछौँ अबको पालोमा योन्जना पुरीजीले गाउनुभएको नेपाल देश छ र कतै, अवश्य छ, यहीँ छ, हामी यहीँबाट बोलिरहेका छौँ, हामी नेपालबाट बोलिरहेका छौँ, नेपाल देश छ, हामी जहाँ गए पनि, हामी विदेशमा गए पनि, हामी हाम्रो नेपाल हामीसँगै छ, हाम्रो मनमा छ, हाम्रो हाम्रो मुटुमा छ, र यो भिडियो हेर्नुहोला योन्जना पुरीजीको र इन्जोय गर्नुहोला, इन्जोय गर्नुहोला।